नमस्कार। युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 12 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। भाइ बहिनीहरू, हामीले अघिल्लो क्लासमा पी-एन डायोडको बारेमा डिस्कस गरेका थियौँ। पी-एन डायोड कसरी बनाइन्छ, हाउ द पी-एन डायोड इज फर्मड by connecting the p-type and n-type of semiconductor together, we can make a p-n diode. अनि हामीले यसको क्यारेक्टरिस्टिक्स पढ्यौँ। पी-एन डायोडको बायसिङको बारेमा स्टडी गऱ्यौँ। बायसिङ दुई किसिमको हुनसक्छ। पी टाइपलाई ब्याट्रीको पोजिटिभ र एन टाइपलाई नेगेटिभमा जोडियो भने फरवार्ड बायस, यदि रिभर्स गराइयो भने त्यो रिभर्स बायस हुन्थ्यो। र हामीले पी-एन डायोडको क्यारेक्टरिस्टिक्स पनि पढ्यौँ, जसमा फरवार्ड क्यारेक्टरिस्टिक्स र रिभर्स क्यारेक्टरिस्टिक्स थियो। When the diode is in forward biased condition, at that time the graphical representation between current and voltage is called forward characteristics. When the diode is in reversed biased condition, at that time the graphical representation between current and voltage through the diode is called reverse characteristics. भनेर हामीले फरवार्ड र रिभर्स क्यारेक्टरिस्टिक्स पनि डिस्कस गर्यौँ। फरवार्ड क्यारेक्टरिस्टिक्समा हामीले नी भोल्टेजको बारेमा डिस्कस गर्यौँ भने रिभर्स क्यारेक्टरिस्टिक्समा हामीले ब्रेकडाउन भोल्टेजको बारेमा डिस्कस गर्यौँ। नी भोल्टेज भनेको के रहेछ त? द भोल्टेज फ्रम व्हिच करेन्ट थ्रु द डायोड when it is in forward biased condition starts to increase sharply. डायोड फरवार्ड बायस्ड कन्डिसनमा भएको अवस्थामा करेन्ट सार्पली इन्क्रिज हुन जति बेला थाल्छ त्यसको करस्पोन्डिङ भोल्टेजलाई हामीले नी भोल्टेज भन्यौँ, जुन सिलिकन डायोडको लागि 0.7 भोल्ट हुन्थ्यो। भने यही कन्डिसन रिभर्स बायसमा हुँदाखेरि हामीले ब्रेकडाउन भोल्टेज भन्यौँ। आज हामी डिस्कस गर्छौँ जिनर डायोडको बारेमा। ल, आजको टपिक छ जिनर डायोड। जिनर डायोड हामीले के बुझ्यो भन्दा पी-एन डायोडलाई फरवार्ड बायस्ड कन्डिसनमा युज गर्नको लागि डिजाइन गरिएको हो। पी-एन डायोडलाई रिभर्स बायस्ड कन्डिसनमा युज गर्नको लागि डिजाइन गरिएको होइन। किन भन्दा रिभर्स बायस्ड कन्डिसनमा डायोडमा ब्रेकडाउन हुँदाखेरि हिट प्रोडक्सन बढी हुन्छ, ब्रेकडाउन भोल्टेज हाई हुन्छ, हिट प्रोडक्सन बढी हुन्छ र यसरी हिट प्रोडक्सन बढी भएर डायोड बर्न आउट हुने पोसिबिलिटी पनि बढी हुन्छ। त्यसैले हामीलाई रिभर्स बायस्ड कन्डिसनमा युज गर्नु पर्यो भने स्पेसल्ली डिजाइन गरेको डायोड हो जिनर डायोड, जुन आजको हाम्रो हेडिङ हो, जसको बारेमा आज हामी डिस्कस गर्छौँ। जिनर डायोड, अ स्पेसल्ली डिजाइन डायोड। जिनर डायोड भनेको सुन है, अ स्पेसल्ली डिजाइन डायोड which can safely operate in breakdown region, which can safely operate in breakdown region अथवा safely operate in reversed biased condition. रिभर्स्ड बायस्ड कन्डिसनमा अथवा ब्रेकडाउन रिजनमा सेफली अपरेट गर्नको लागि डिजाइन गरिएको डायोड हो जिनर डायोड। डपिङ लेभल अफ जिनर डायोड इज ग्रेटर देन द्याट अफ द पी-एन डायोड। पी-एन डायोडको भन्दा जिनर डायोडको डपिङ लेभल बढी हुन्छ, इम्प्युरिटी धेरै हुन्छ भनेको। ल, अब यसको सर्किट सिम्बल ठ्याक्कै पी-एन डायोडको जस्तै, तर जुन पी-एन डायोडको यन साइडमा हामीले एउटा स्ट्रेट लाइन तानेका थियौँ, तर यहाँ स्ट्रेट लाइन हुन्छ तर जेडको सेपमा हुन्छ। बुझ्यो होला, कपीमा पनि हेरिराख, बुझिन्छ। पी-एन डायोडको जस्तै सेप हुन्छ सर्किट सिम्बल, तर एन टाइपमा जेड जस्तो सिम्बल बनाइन्छ, त्यो हुन्छ जिनर डायोड। सर्किट सिम्बल बनाऊ अनि फिगरको नाम लेख, सर्किट सिम्बल अफ जिनर डायोड। सर्किट सिम्बल अफ जिनर डायोड। अब जिनर डायोडमा ब्रेकडाउन हुन्छ, जिनर डायोडमा ब्रेकडाउन एभलान्च इफेक्टले पनि हुन्छ, जिनर ब्रेकडाउन इफेक्ट पनि हुन्छ। यसमा दुईटै इफेक्ट हुन्छन्। अनि जिनर डायोडको युज के हो त? जिनर डायोडको क्यारेक्टरिस्टिक पनि ठ्याक्कै पी-एन डायोडको जस्तै हो। ठ्याक्कै पी-एन डायोडको जस्तै फरवार्ड क्यारेक्टरिस्टिक पनि उस्तै, रिभर्स क्यारेक्टरिस्टिक पनि उस्तै हुन्छ। तर के बुझ्नुपर्छ भन्दा यहाँ रिभर्स क्यारेक्टरिस्टिक्समा ब्रेकडाउन हुँदाखेरि यसमा हिट प्रोडक्सन त्यस्तो धेरै हुँदैन। यसको डपिङ लेभल हाई हुन्छ
यसले ब्रेकडाउन रिजनमा सेफली अपरेट गर्नको लागि नै डिजाइन गरेको डायोड हो। अब कति भोल्टेजमा ब्रेकडाउन हुन्छ त भन्ने कुरा चाहिँ त्यो जिनर डायोडको डपिङ लेभलमा डिपेन्ड गर्छ। हामीले डिफ्रेन्ट ब्रेकडाउन भोल्टेज भएको जिनर डायोडहरू डिजाइन गर्न सकिन्छ बाई एडजस्टिङ इट्स डपिङ लेभल। तलपट्टि लेख त त्यो जिनर डायोडकै तलपट्टि एउटा पोइन्ट। We can design Zener diodes having different Zener voltages by adjusting its doping level. We can design Zener diodes having different Zener voltages by adjusting its doping level. जिनर डायोडमा जिनर डायोडको डपिङ लेभललाई कन्ट्रोल गरेर हामीले डिफ्रेन्ट जिनर भोल्टेज भएको जिनर डायोडहरू डिजाइन गर्न सकिन्छ। जिनर भोल्टेज भनेको जिनर डायोडको ब्रेकडाउन भोल्टेज नै हो। अब जिनर डायोडको युज जसरी हामीले पिएन डायोडको युज अघिल्लो क्लासमा डिस्कस गरे जस्तो लाग्छ, त्यही पनि लेख त फेरि। युजेज अफ पिएन डायोड, युजेज अफ पिएन डायोड। पिएन डायोडको युज के हो त? फर्स्ट एउटा युज त के थियो? रेक्टिफायरमा फर द रेक्टिफिकेसन, रेक्टिफायरमा युज गरियो रेक्टिफिकेसनको लागि। युजेज अफ पिएन डायोडमा फर्स्ट नम्बरमा लेख। एक्जाममा सोध्यो भने एटलिस्ट 2टा पोइन्ट त लेख्नु पर्यो सर्ट क्वेसनमा सोद्धा। पिएन डायोडको युजको फर्स्ट नम्बरमा इट इज युज्ड इन रेक्टिफायर, रेक्टिफायर फर rectification. Second number ma it is used in logic gates, it is used in logic gates. यो दुईटा चाहिँ हामीले पढेको छौँ। ल आज लेख युजेज अफ जिनर डायोड। जिनर डायोडको युज हामीले क्लासमा पढेको जिनर डायोडको हाम्रो कोर्सभित्र भएको युज भनेको के युज छ भन्दा हामीले भोल्टेज रेगुलेटरको रूपमा, स्टेबलाइजरको रूपमा जिनर डायोडलाई युज गरेका छौँ। ल यसमा लेख्न सकिन्छ जिनर डायोड क्यान बी युज्ड एज अ भोल्टेज रेगुलेटर। भोल्टेज रेगुलेटरको लागि युज गरिन्छ भनेको कन्स्ट्यान्ट भोल्टेज सप्लाई गर्नको लागि युज गरिन्छ जिनर डायोडलाई। ल अब यसमा हामीले जिनर डायोड एज अ भोल्टेज रेगुलेटर भनेर एउटा लङ क्वेसन पढेका छौँ। याद गर, त्यो सर्किटमा हेर त छ भने कपीमा एउटा इनपुट भोल्टेज भयो अनि त्यसको प्यारललमा हामीले जिनर डायोडलाई युज गरेका छौँ, कनेक्ट गरिरहेको छ। जिनर डायोडलाई कनेक्ट गर्दा जहिले पनि रिभर्स बायस हुने गरी कनेक्ट गर्नु पर्यो। त्यो जिनर डायोडलाई बर्न हुनुबाट बचाउनको लागि, करेन्ट कन्ट्रोल गर्नको लागि हामीले सिरिजमा रेजिस्टर जोडिएको छ। जिनर डायोडको प्यारललबाट आउटपुट भोल्टेज निकाल्नको लागि लोड रेजिस्टर राखिएको छ। अब यसमा जिनर भोल्टेज कन्स्ट्यान्ट हुन्छ जुन जिनर डायोड डिजाइन गर्दाखेरि फिक्स हुन्छ। कति इम्प्युरिटी मिसाइएको छ भन्ने कुराले डिटरमाइन गर्छ, यानि कि डपिङ लेभल कति छ भन्ने कुराले यसको जिनर भोल्टेजलाई डिटरमाइन गर्छ। भने जिनर भोल्टेजको प्यारललबाट आउटपुट निकालिएको छ, आउटपुट पनि जिनर भोल्टेज बराबरकै आउटपुट हुने भयो, प्यारललमा भोल्टेज सेम हुन्छ। अब करेन्ट बढ्दाखेरि के हुन्छ त? इनपुट भोल्टेज चेन्ज हुँदाखेरि आउटपुट भोल्टेज चेन्ज हुँदैन, कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्ट हुन्छ र त स्टेबलाइजर भयो। इनपुट भोल्टेज बढाउँदा इनपुटमा करेन्ट बढ्छ, बढेको करेन्ट आउटपुटतिर लोड रेजिस्टरतिर करेन्ट बढ्दैन, बरु जिनर डायोडतिर करेन्ट बढ्छ। यो जिनर डायोडको क्यारेक्टरिस्टिक्स हो। रिभर्स क्यारेक्टरिस्टिक्समा हेर त, हामीले भोल्टेज बढाउँदाखेरि जिनर भोल्टेज एचिभ हुने बित्तिकै करेन्ट सार्पली बढ्न स्टार्ट हुन्छ नि। जिनर भोल्टेज पुगिसकेपछि हामीले करेन्ट बढाइयो भने पनि जिनर डायोडमा फ्लो हुने करेन्ट बढ्छ, लोड रेजिस्टरतिर जाने करेन्ट फिक्स कन्स्ट्यान्ट नै रहन्छ। यसरी आउटपुट कन्स्ट्यान्ट आउँछ भनेर हामीले डिस्कस गरेका छौँ। ल जिनर डायोड एज अ भोल्टेज रेगुलेटर, यो राम्रो क्वेसन छ। हिसाब किताब खासै धेरै केही पनि छैन, त्यही सर्किट एनालाइसिस मात्रै छ। अनि यसपछि हामी पढ्छौँ ट्रान्जिस्टर। हेडिङ लेख ट्रान्जिस्टर। ट्रान्जिस्टर अब डायोडमा के थियो? डाई, डिआइओडिई। डायोडमा डाई थियो, दुईवटा रिजन थियो।
ट्रान्जिस्टरमा तीनवटा रिजन हुन्छ। तीनवटा डप्टेड रिजन भएको सेमिकन्डक्टर डिभाइस हो ट्रान्जिस्टर। लेख्न सकिन्छ ट्रान्जिस्टरमा व्हाट इज ट्रान्जिस्टर भनेर सोधिहाल्यो भने भन्न खोजेको मात्रै हो। ट्रान्जिस्टर भनेको के रहेछ त भन्दा द सेमिकन्डक्टर डिभाइस विच हेज 3 डप्टेड रिजन। तीनवटा डप्टेड रिजन भएको सेमिकन्डक्टर डिभाइस हो ट्रान्जिस्टर। नामैबाट क्लियर छ है, डायोडमा 2टा रिजन, ट्रान्जिस्टरमा 3टा रिजन। डायोडमा 2टा रिजन कुन कुन थियो? एउटा पी टाइप र एउटा एन टाइप थियो। अब तीनवटा रिजन के हुन्छ त? हामीलाई त एक्सट्रिन्जिक सेमिकन्डक्टर पी र एन टाइप भन्दा अरू धेरै थाहा छैन। एउटा पी टाइप सेमिकन्डक्टर थाहा छ, एउटा एन टाइप सेमिकन्डक्टर थाहा छ। अब यो दुईटालाई कनेक्ट गरियो भने पी एन डायोड बन्यो। त्यो 2टा रिजन भयो, एउटा पी रिजन एउटा एन रिजन। त्यो पी एन डायोड भयो भने ट्रान्जिस्टरमा 3टा रिजन कसरी पोसिबल छ भन्दा पहिले पी टाइप अनि एन टाइप अनि एनको पछाडि फेरि पी टाइप जोडेपछि पिएनपी ट्रान्जिस्टर बन्यो जसमा 3वटा रिजन भयो। पिएनपी ट्रान्जिस्टर भयो जसमा 3वटा डप्टेड रिजनहरू भयो। त्यस्तै अर्को पनि एउटा पोसिबल छ, एन एन टाइपमा पी टाइप जोड्ने अनि फेरि अर्को साइडमा एन टाइप जोडियो भने यसरी पिएनपी र एनपिएन गरेर ट्रान्जिस्टर 2 किसिमका हुन्छन्। तर भनिएको छ फेरि कुरा आउँछ पिएनपीमा त पी एउटा भयो एन एउटा भयो, 2टा मात्रै भयो, 3टा कसरी भयो र? 3टा टुक्रा पो भयो र? एउटा पी टाइप छ एउटा एन टाइप छ मात्रै भन्ने जस्तो लाग्ला। होइन, ट्रान्जिस्टर भनेको द सेमिकन्डक्टर डिभाइस विच हेज 3 डप्टेड रिजन हो। 3वटा डप्टेड रिजन हुनुपर्छ। यहाँ हामीले पिएनपी भनेर अथवा एनपिएन भनेर युज गरेको ट्रान्जिस्टरमा सुरुमा लेखेको पी र पिएनपीमा पिएनपी ट्रान्जिस्टरमा फर्स्ट पी र लास्ट पी एउटै होइनन्। पी टाइप त हुन् तर यिनीहरूको डपिङ लेभल फरक हुन्छ। जस्तै एनपिएन ट्रान्जिस्टरमा फर्स्ट एन र लास्ट एन फरक हो, एन हो। एन टाइप त हुन् तर यिनीहरूको डपिङ लेभल फरक छ। यसरी 3वटा डिफ्रेन्ट डपिङ लेभल भएका रिजनहरू भएको सेमिकन्डक्टर डिभाइस नै हो ट्रान्जिस्टर। ट्रान्जिस्टर भनेको के रहेछ त भन्दा द सेमिकन्डक्टर डिभाइस विच हेज 3 डप्टेड रिजन्स। 3वटा डिफ्रेन्ट डप्टेड रिजन भएको सेमिकन्डक्टर डिभाइस हो ट्रान्जिस्टर, जुन 2 किसिमको हुन्छ, एउटा पिएनपी अर्को एनपिएन। ट्रान्जिस्टरमा लेख्न सकिन्छ द सेमिकन्डक्टर डिभाइस विच हेज 3 डप्टेड रिजन्स। द सेमिकन्डक्टर डिभाइस विच हेज 3 डप्टेड रिजन्स। 3वटा डप्टेड रिजन भएको सेमिकन्डक्टर डिभाइस हो ट्रान्जिस्टर। इट इज अफ 2 टाइप्स। नोट गर, इट इज अफ 2 टाइप्स। फर्स्टमा पिएनपी, सेकेन्डमा एनपिएन। ल अब हामी पिएनपीलाई डिस्कस गरौँ। पिएनपी ट्रान्जिस्टर डिस्कस गरौँ। हाम्रो हेडिङ रह्यो पिएनपी ट्रान्जिस्टर, पिएनपी ट्रान्जिस्टर। ल यसलाई पहिले एउटा ब्लक बनाऊ जसमा लेख पी। पिएनपी ट्रान्जिस्टरको म ब्लक डायग्राम बनाउँदैछु, सर्किट डायग्राम होइन, ब्लक डायग्राम। एउटा ब्लक बनाइयो जसभित्र हामीले पी लेख्यो। पिएनपी ट्रान्जिस्टर पढ्दैछौँ है। अब पिएनपी फर्स्टमा बनाइयो पी, त्यसपछि त्यो पीमा जोड्छौँ एन। तर अब लेख्ने एन एकदमै पातलो हुन्छ, थिनेस्ट रिजन हो बिचको। पिएनपी ट्रान्जिस्टरमा एन भनेर अब लेख्दैछौँ, यो बिचमा फिगर बनाउँदैछौँ, यो सबभन्दा थिनेस्ट रिजन हुन्छ पिएन। अब यसपछि फेरि आउँछ पी, फेरि पी आउँछ। अहिले बनाउने पी सबैभन्दा ठुलो रिजन हुन्छ। फर्स्ट पी ठिक्कको भयो, बिचमा आयो एन, सबभन्दा थिनेस्ट रिजन, सबैभन्दा दुब्लो पातलो भयो। त्यसपछि आउँछ पी, यो सबैभन्दा लार्जेस्ट एरिया भएको रिजन भयो। यो त रह्यो एरियाको कुरो। इम्प्युरिटी कसमा धेरै छ भन्ने कुरा त मैले गरेकै छैन। यसरी ट्रान्जिस्टरमा 3वटा वायर आउटपुटमा बाहिर निस्के। फर्स्टमा पी लेख्यो, त्यसको नाम लेख इमिटर। बिचमा लेख्यो एन, त्यसको नाम लेख बेस। लास्टमा लेख्यो पी, त्यसको नाम लेख कलेक्टर। फर्स्टमा
लेखेको पी इमिटर, बिचमा लेखेको एन बेस र लास्टमा लेखेको पी कलेक्टर। यसरी पिएनपी ट्रान्जिस्टर भयो। सबैभन्दा धेरै एरिया कसको? कलेक्टरको। जहिले पनि कसको? कलेक्टरको। सबैभन्दा थोरै एरिया कसको? बेसको। त्यस्तै अर्को हेडिङ लेख एनपिएन ट्रान्जिस्टर। एनपिएन ट्रान्जिस्टर यसको पनि फिगर बनाऊँ, ब्लक डायग्राम है। म सर्किट सिम्बल बनाएको छैन, ब्लक डायग्राम बनाइरहेको छु। एउटा ब्लक बनाएँ जसमा लेखेँ एन। अहिले एनपिएन ट्रान्जिस्टर बनाउँदैछु। एउटा ब्लक बनाइयो जसमा लेखियो एन। त्यसपछि एन पछि पी। याद गर, यो बीचको रिजन सबभन्दा थिनेस्ट रिजन हो, सबैभन्दा दुब्लो पातलो बनाउनु पर्यो। एन पी, अब फेरि एन। अहिले बनाउने एन सबैभन्दा धेरै एरिया भएको हुन्छ। यसरी एनपिएन ट्रान्जिस्टर बन्यो। योभन्दा अगाडि पिएनपी बनेको थियो भने अहिले एनपिएन बन्यो। अब यसमा फर्स्टमा लेखेको एनको नाम इमिटर, माथि जस्तै। फर्स्टमा लेखेको एनको नाम इमिटर लेख। बीचको पी भनेको यसमा पनि बेस हुने भयो। लास्टको कलेक्टर। यसमा पनि इमिटर, बेस र कलेक्टर गरेर तीनैवटा रिजन हुने भयो। ट्रान्जिस्टर हो त तीनवटा रिजन हुन्छ। ल अब हामी पहिले यिनीहरूको डपिङ लेभल फरक हुन्छ भन्ने कुरा गरेका थियौँ नि। डपिङ लेभल यानि कि इम्प्युरिटी मिक्स गर्ने प्रोपोर्सनलाई डपिङ लेभल भनेको। द प्रोसेस अफ मिक्सिङ इम्प्युरिटीलाई त डपिङ भनेको नि। ल अब इमिटर लेख हेडिङ। इमिटर। इमिटरको काम के हो? चार्ज क्यारियर इमिट गर्ने काम हो। त्यहाँ इमिट गर्ने फङ्सन भएको भएर यसको नाम इमिटर राखेको। इमिटरमा लेख इट्स फङ्सन इज टु इमिट चार्ज क्यारियर्स। इट्स फङ्सन इज टु इमिट चार्ज क्यारियर्स। चार्ज क्यारियर इमिट गर्ने काम गर्छ। यदि पिएनपी ट्रान्जिस्टर हो भने, ध्यान दिएर बुझ है, पिएनपी ट्रान्जिस्टर हो भने पिएनपी ट्रान्जिस्टरमा इमिटर के हो? पी हो कि एन हो? पिएनपी ट्रान्जिस्टरमा इमिटर पी हो। पी हो भने यसको मेजोरिटी चार्ज क्यारियर होल्स हुन् कि इलेक्ट्रोन्स? होल्स हुन्। हो, पिएनपी ट्रान्जिस्टरको इमिटरको काम के हो भन्दा होल्सहरू इमिट गर्ने हो। एनपिएन ट्रान्जिस्टरमा इमिटरको काम के हो त भन्दा इलेक्ट्रोन्सहरू इमिट गर्ने। पिएनपी ट्रान्जिस्टरमा इमिटरको काम के हो? टु इमिट द होल्स भने एनपिएन ट्रान्जिस्टरमा इमिटरको काम के हो त? एनपिएन ट्रान्जिस्टरमा इमिटर भनेको एन टाइप भयो। एनपिएनमा इमिटर भन्ने बित्तिकै एन टाइप भयो। एन टाइपमा मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन हुन् भनेपछि एनपिएन ट्रान्जिस्टरमा इमिटर यानि कि एन टाइप अफ सेमिकन्डक्टरको फङ्सन के हो त भन्दा इमिटरको काम चार्ज क्यारियर इमिट गर्ने हो। एनपिएनमा एन टाइपबाट कुन चाहिँ चार्ज क्यारियर इमिट हुन्छ? इलेक्ट्रोन। पी टाइपमा मेजोरिटी चार्ज क्यारियर होल्स, एन टाइपका मेजोरिटी चार्ज क्यारियर्स इलेक्ट्रोन्स हुन् भनेपछि इमिटरको काम इमिट गर्ने हो, चार्ज क्यारियर इमिट गर्ने हो। पिएनपी ट्रान्जिस्टर रहेछ भने होल्स इमिट गर्ने, एनपिएन ट्रान्जिस्टर रहेछ भने इलेक्ट्रोन्स इमिट गर्ने। समग्रमा भन्नुपर्दा द फङ्सन अफ इमिटर इज टु इमिट द चार्ज क्यारियर्स। द फङ्सन अफ इमिटर इज टु इमिट द चार्ज क्यारियर्स। पिएन डायोड पढ्नुभन्दा अगाडि हामी पी टाइप सेमिकन्डक्टर, एन टाइप सेमिकन्डक्टर पढेका छौँ। के हुन्छ? अन इन्क्रिजिङ द डपिङ लेभल, नम्बर अफ चार्ज क्यारियर्स इन द सेमिकन्डक्टर इन्क्रिजेज विच इन्क्रिजेज द कन्डक्टिभिटी भनेको नि। इम्प्युरिटी लेभल बढाउँदा कन्डक्टिभिटी बढ्छ भनेको। किन भन्दा धेरै नम्बर अफ चार्ज क्यारियरहरू क्रिएट हुन्छन्, इमिट हुन्छन्। इमिटरको काम इमिट गर्ने हो भनेपछि डपिङ लेभल के हुनुपर्छ? धेरै चार्ज इमिट गर्नको लागि डपिङ लेभल पनि धेरै हुनुपर्छ। यसैमा लेख डपिङ लेभल अफ इमिटर इज हाई।
डपिङ लेभल अफ इमिटर इज हाई। यसको डपिङ लेभल धेरै हुन्छ। अब किन धेरै हुन्छ भनेर सोध्यो भने बिकज इट्स मेन फङ्सन इज टु इमिट द चार्ज क्यारियर। बिकज इट्स मेन फङ्सन इज टु इमिट द चार्ज क्यारियर्स। यसको मेन फङ्सन नै चार्ज क्यारियर इमिट गर्ने हो। बाई इन्क्रिजिङ इट्स डपिङ लेभल मोर नम्बर अफ चार्ज क्यारियर क्यान बी इमिटेड। डपिङ लेभल धेरै बनाएपछि चार्ज क्यारियरको सङ्ख्या धेरै हुने भयो। इमिटरको फङ्सन नै चार्ज क्यारियर इमिट गर्ने हो, त्यसैले यसको डपिङ लेभल हाई बनाइएको हुन्छ। सोध्न सक्छ है, इमिटरको मेन फङ्सन नै चार्ज क्यारियर इमिट गर्ने हो, डपिङ लेभल धेरै बनाएपछि धेरै लार्ज नम्बर अफ चार्ज क्यारियर क्यान बी इमिटेड। धेरै नम्बर अफ चार्ज क्यारियरहरू इमिट गर्न सक्छ, त्यो भएर यसको डपिङ लेभल हाई हुन्छ। इम्प्युरिटी सबैभन्दा धेरै मिसाइएको हुन्छ, पी ट्रान्जिस्टर होस् या एनपिएन ट्रान्जिस्टर होस्। इमिटरमा बेस र कलेक्टरमा भन्दा इम्प्युरिटी बढी हुन्छ, यानि कि डपिङ लेभल हाई हुन्छ। ओके, अब अर्को लेख बेस। इमिटर भयो, अब बेस। इमिटरलाई क्यापिटल ई, बेसलाई क्यापिटल बीले डिनोट गरिन्छ। बेस है, ल बेस सबैभन्दा थोरै एरिया भएको रिजन हो बेस। इट इज द थिनेस्ट रिजन इन ट्रान्जिस्टर। ट्रान्जिस्टरको सबैभन्दा दुब्लो पातलो रिजन हो। इट इज द थिनेस्ट रिजन इन ट्रान्जिस्टर एन्ड इट्स डपिङ लेभल इज लिस्ट। डपिङ लेभल इज लो लेखे पनि हुन्छ नभए। डपिङ लेभल सबैभन्दा कम हुन्छ, लिस्ट हुन्छ अथवा थोरै हुन्छ, लो हुन्छ। अब किन भनेर सोध्ला, किन भन्दा यसको काम के हो त भन्दा इमिटरबाट इमिट भएका चार्ज क्यारियरहरूलाई कलेक्टरसम्म पास गराउने हो। यदि बेसको रिजन धेरै भयो भने इमिटरबाट इमिट भएका चार्ज क्यारियरहरू कलेक्टरसम्म पुग्न सक्दैनन्। यसमा लेख त द मेन फङ्सन अफ बेस, द मेन फङ्सन अफ बेस इज टु पास द चार्ज क्यारियर्स, to pass the charge carriers emitted from emitter to collector. To pass the charge carriers emitted from emitter to collector. इमिटरबाट इमिट भएका चार्ज क्यारियरलाई कलेक्टरसम्म पुर्याउने फङ्सन बेसको। मेन फङ्सन अफ बेस इज टु पास द चार्ज क्यारियर्स इमिटेड फ्रम, कहाँबाट इमिट भएका हुन्छन् चार्ज क्यारियर, इमिटर। इमिटेड फ्रम इमिटर टु कहाँ पुग्छन्, टु कलेक्टर, कलेक्टरसम्म पुग्छन्। त्यसैले यसको एरिया सबैभन्दा पातलो हुन्छ, सानो हुन्छ। एउटा सर्ट क्वेसन टिप, व्हाई एरिया अफ बेस इन ट्रान्जिस्टर इज मिनिमम। व्हाई एरिया अफ बेस इन ट्रान्जिस्टर इज मिनिमम। अब अर्को हेडिङ टिप कलेक्टर। इमिटर भयो, बेस भयो, कलेक्टर। कलेक्ट गर्ने भएको भएर यसको नाम कलेक्टर रह्यो। इट्स मेन फङ्सन, कलेक्टरमा इट्स मेन फङ्सन इज टु कलेक्ट द चार्ज क्यारियर्स, इज टु कलेक्ट द चार्ज क्यारियर्स इमिटेड फ्रम इमिटर। इमिटेड फ्रम इमिटर। इमिटरबाट इमिट भएका चार्ज क्यारियरहरूलाई कलेक्ट गर्ने काम गर्छ कलेक्टरले। अब यसको एरिया सबैभन्दा धेरै हुन्छ, तल्लो लाइनमा लेख्न सकिन्छ। इट ह्याज लार्जेस्ट एरिया इन ट्रान्जिस्टर। ट्रान्जिस्टरमा सबैभन्दा धेरै एरिया हुने यसैको। इट ह्याज लार्जेस्ट एरिया इन ट्रान्जिस्टर। अब यसको एरिया धेरै किन बनाइन्छ त फेरि? यसको एरिया धेरै किन बनाइन्छ? लार्जेस्ट डपिङ लेभल कसको थियो? इमिटरको थियो। भने लार्जेस्ट एरिया कसको छ? लार्जेस्ट एरिया छ कलेक्टरको। सबैभन्दा सानो एरिया बेसको, सबैभन्दा थोरै डपिङ लेभल पनि बेसकै थियो। अब यसको एरिया सबैभन्दा धेरै किन बनाएको त?
यसको डपिङ लेभल कति हुन्छ? डपिङ लेभल सबैभन्दा धेरै थियो कसको? इमिटरको। सबैभन्दा थोरै कसको? बेसको। त कलेक्टरको कति हुन्छ? बेसको भन्दा धेरै हुन्छ, इमिटरको भन्दा थोरै हुन्छ। त्यो त भनिराख्नु पर्दैन होला। अब यसको एरिया सबैभन्दा धेरै किन बनाइन्छ भन्दा इमिटरबाट इमिट भएका चार्ज क्यारियरहरू यानि कि इलेक्ट्रोन्सहरू र होल्सहरू कलेक्टरमा कलेक्ट हुने हुन्। कलेक्टरमा इलेक्ट्रोनहरू जाँदै ठोकिँदै कलेक्ट हुँदै गर्दा हिट प्रोडक्सन हुन्छ। त्यो हिट डिसिपेसन गर्नको लागि, त्यो हिट डिसिपेट गर्नको लागि, हिट लस गर्नको लागि एरिया धेरै बनाएको। क्वेसन लेख, वाइ एरिया अफ कलेक्टर इज मेड लार्ज? वाइ एरिया अफ कलेक्टर इज मेड लार्ज? कलेक्टरको एरिया किन धेरै बनाइन्छ भन्दा द मेन फङ्सन अफ कलेक्टर इज टु कलेक्ट द चार्ज क्यारियर्स इमिटेड फ्रम द इमिटर। यति त बुझ्यो। ड्युरिङ दिस हिट इज प्रोड्युस्ड इन द कलेक्टर। ड्युरिङ दिस हिट इज प्रोड्युस्ड इन द कलेक्टर टु डिसिपेट द हिट, टु डिसिपेट, DISSIPATE, टु डिसिपेट द हिट इट्स एरिया इज मेड लार्ज। यसको एरिया धेरै बनाइएको हुन्छ। यसरी हाम्रो ट्रान्जिस्टरमा 3वटा डप्टेड रिजनहरू हुन्छन्, इमिटर, बेस र कलेक्टर। इमिटरको काम के हो? चार्ज क्यारियर इमिट गर्ने। बेसको काम इमिटरबाट इमिट भएका चार्ज क्यारियरलाई कलेक्टरसम्म पास गराउने। कलेक्टरको काम हो इमिटरबाट इमिट भएका चार्ज क्यारियरहरूलाई कलेक्ट गर्ने काम हो कलेक्टरको। अब हामीले ब्लक डायग्राम बनायौँ। ब्लक डायग्राममा बुझ्यौँ सबैभन्दा दुब्लो पातलो बीचको बेस छ थिनेस्ट रिजन भने सबैभन्दा लार्ज एरिया भएको छ कलेक्टर। अब सर्किट बनाउँदा कस्तो बनाउँदा सर्किटमा सिम्बल कस्तो हुन्छ त? पिएनपी ट्रान्जिस्टर र एनपिएन ट्रान्जिस्टरको भन्दा अब सर्किट सिम्बल बनाऊ है। पहिले पिएनपी ट्रान्जिस्टर बनाऊ। पिएनपी ट्रान्जिस्टर, पिएनपी ट्रान्जिस्टरको सर्किट सिम्बल एउटा गोलो बनाऊ। बनायो। अनि गोलोको त लेफ्ट ह्यान्ड साइडतिर एउटा स्ट्रेट लाइन, भर्टिकल लाइन खिच। स्ट्रेट भर्टिकल लाइन। अनि त्यो लाइनबाट फेरि त्यही लेफ्ट ह्यान्ड साइडतिर एउटा स्ट्रेट होराइजन्टल लाइन जोड। हो त्यो आउटपुट निकालेको, त्यो भर्टिकल लाइनबाट बाहिरपट्टि निकालेको एउटा वायर हो। त्यसको नाम हो बेस। त्यसको नाम हो बेस। अनि त्यही बेसबाट एउटा मास्तिरतिर गयो एउटा वायर तलतिर गयो, त्यसबाट फेरि बाहिर निकालियो, सर्कलबाट बाहिर निस्कियो दुईटा आउटपुट। यो सिमेट्रिकल देखियो, तलतिर र मास्तिर उस्तै देखिएको छ। एउटा बेस त लेखियो, कुन चाहिँ इमिटर हो कुन चाहिँ कलेक्टर हो त? अब मास्तिरको इमिटर कि तलतिरको इमिटर, मास्तिरको कलेक्टर कि तलतिरको कलेक्टर, यो कसरी चिन्ने त भन्दा एरोले रिप्रेजेन्ट गर्छ। मैले सपोज गर तलतिरपट्टि जुन वायर आउटपुटमा निस्केको छ सर्कलभन्दा भित्रैपट्टि, त्यसमा एरो लगाऊ। एउटा एरो भित्र फर्केको बनाउने कि बाहिर फर्केको बनाउने, यसले डिटरमाइन गर्छ। यदि एरो भित्र फर्केको बनाइयो भने त्यो पिएनपी ट्रान्जिस्टर हो। एरो बाहिर फर्केको बनाइयो भने त्यो एनपिएन ट्रान्जिस्टर हो। मैले अहिले पिएनपी ट्रान्जिस्टर लेखेको छु त एरोलाई भित्रतिर फर्केको एरो बनाऊ। जुन वायरमा एरो बनाइएको छ त्यो हुन्छ इमिटर। त्यसको नाम लेख इमिटर। बचेको कलेक्टर भयो। बचेको के भयो? कलेक्टर भयो। अब फिगर बनाइसकेपछि तलपट्टि नाम लेख फिगरको। फिगर सर्किट सिम्बल अफ पिएनपी ट्रान्जिस्टर। सर्किट सिम्बल अफ पिएनपी ट्रान्जिस्टर। त्यस्तै सेम फिगर तर एरोलाई बाहिरतिर फर्केको बनाऊ। अर्को फिगर बनाऊ। सेम फिगर एरो बाहिर फर्केको। सेम फिगर एरो बाहिरतिर, आउटवार्ड इन्डिकेटिङ एरो। यसरी एरो बाहिर फर्क्यो भने यसलाई एनपिएन ट्रान्जिस्टर भनिन्छ। फेरि ल फिगरको नाम लेख। फिगरमा सर्किट सिम्बल अफ एनपिएन ट्रान्जिस्टर। एरो भित्र फर्केको छ पिएनपी ट्रान्जिस्टर, एरो बाहिर फर्केको छ एनपिएन ट्रान्जिस्टर। फिगरको नाम लेख। बाहिर एरो फर्किँदाखेरि एनपिएन ट्रान्जिस्टर, भित्र फर्किँदा पिएनपी ट्रान्जिस्टर।
पी भनेको पस्ने एन भनेको निस्किने भनेर सम्झ न। पिएनपीमा भित्रतिर एरो हुन्छ, एनपिएनमा बाहिरतिर एरो हुन्छ, नझुक्किने। यो फेरि उल्टो पाल्टो हुनसक्छ। पिएनपीमा इनवार्ड इन्डिकेट गर्छ एरो भने एनपिएनमा आउटवार्ड इन्डिकेटिङ एरो हुन्छ। नाइ भने अरू डिड टु सेम छन्। एनपिएन र पिएनपी कसरी छुट्टिन्छ त? त्यो एरो इनवार्डतिर इन्डिकेट छ कि आउटवार्डतिर इन्डिकेट छ त्यति हेरेर थाहा हुन्छ। एउटा सर्ट क्वेसन लेख, इक्जाममा धेरैचोटि सोधेको सर्ट क्वेसन। म ओल्ड इज गोल्ड हेरेर भन्छु है। ल 2071 मा आएको क्वेसन रहेछ। यो अन्त पनि आइरहेको छ। 2000 मेरो आँखा भर्खरै 55 मा पुग्यो, त्यहाँ पनि आएको छ यही क्वेसन। बिचमा पनि छन् होला जस्तो लाग्छ। ल क्वेसन टिप त। When examining a circuit diagram, when examining a circuit diagram, comma देऊ, how is it possible to tell when examining a circuit diagram, how is it possible to tell whether a transistor is NPN or PNP, सर्किटलाई हेरेर, सर्किट सिम्बललाई हेरेर कसरी एक्जामाइन गरिन्छ, कसरी पत्ता लगाउन सकिन्छ कि यो ट्रान्जिस्टर पिएनपी हो कि एनपिएन हो? एरोलाई हेरेर चिनिन्छ। एरोलाई हेरेर चिनिन्छ भनेर मात्रै हुँदैन नि। कहाँ भएको एरोलाई? इमिटरमा इन्डिकेट गरेको एरोलाई कसरी चिनिन्छ त भन्दा, इनवार्ड रिप्रेजेन्टिङ छ भने, इनवार्ड पोइन्टिङ एरो छ भने त्यो पिएनपी ट्रान्जिस्टर हो। आउटवार्ड इन्डिकेटिङ एरो छ भने त्यो एनपिएन ट्रान्जिस्टर हो। ल एन्सर लेख। एन इनवार्ड पोइन्टिङ एरो इन द इमिटर, an inward pointing arrow in the emitter represents PNP transistor. Full stop पछि an outward pointing arrow in emitter, represents NPN ट्रान्जिस्टर। ओके, यसरी पिएनपी र एनपिएन ट्रान्जिस्टरहरू सर्किट हेरेर एक्जामाइन गर्न सकिन्छ, छुट्याउन सकिन्छ। इमिटरमा भएको एरो भित्रतिर फर्केको छ भने पिएनपी ट्रान्जिस्टर भयो, बाहिरतिर फर्केको छ भने एनपिएन ट्रान्जिस्टर भयो। यति हो। अब ट्रान्जिस्टरको युज कहाँ हुन्छ भनेर पनि क्वेसन सोध्न सक्छ। ल लेख हेडिङ, युजेज अफ ट्रान्जिस्टर। नम्बर वाइज लेख्नु मिलाएर। फर्स्ट नम्बरमा सिग्नल एम्प्लिफिकेसन। ट्रान्जिस्टर इज युज्ड फर द सिग्नल एम्प्लिफिकेसन। सिग्नललाई बढाउनको लागि। जस्तै हामीले एम्प्लिफायर भन्छौँ नि, माइक सुस्त बोलेको ठुलो बनाइदिन्छ नि, त्यो एम्प्लिफिकेसन त हो नि। त्यो पनि यसरी सिग्नललाई एम्प्लिफाई गर्नको लागि ट्रान्जिस्टर युज हुन्छ। हाम्रो यो कोर्सभित्रको कुरा हो, त्यही भएर भने ट्रान्जिस्टर इज युज्ड इन सिग्नल एम्प्लिफिकेसन। सेकेन्ड नम्बरमा लेख, ट्रान्जिस्टर इज युज्ड इन लजिक गेटहरूमा पनि ट्रान्जिस्टर युज हुन्छ। ल यसरी हाम्रो ट्रान्जिस्टर लगभग सिद्धिन्छ। यसमा तिमीहरूले ट्रान्जिस्टरको इनपुट क्यारेक्टरिस्टिक्स र आउटपुट क्यारेक्टरिस्टिक्स भनेर पढिएको छ।
इनपुट साइडतिरको करेन्ट र भोल्टेजको रिलेसनलाई इनपुट क्यारेक्टरिस्टिक भनियो भने आउटपुट साइडतिरको करेन्ट र भोल्टेजको रिलेसनलाई आउटपुट क्यारेक्टरिस्टिक भनियो। यस क्यारेक्टरिस्टिक भनेको करेन्ट र भोल्टेजको रिलेसन हो, यति त हो नि। ट्रान्जिस्टरमा पनि ट्रान्जिस्टरको बायसिङ हुन्छ हेर, भनेको ट्रान्जिस्टरलाई ब्याट्रीमा कसरी जोडिन्छ त्यो प्रक्रियालाई यसको बायसिङ भनिन्छ। ल अर्को सानो हेडिङ लेख, बायसिङ अफ ट्रान्जिस्टर। बायसिङ अफ ट्रान्जिस्टर। अब यो कुरा बुझ्नुपर्छ है, यो पनि एक्जाममा सोधेको छ। ल हामीले डायोड पढ्दाखेरि डायोडको एक साइडमा पी थियो, अर्को साइडमा यन थियो। पीलाई ब्याट्रीको पोजिटिभमा र यनलाई ब्याट्रीको नेगेटिभमा जोड्दाखेरि यसलाई हामीले फरवार्ड बायस भनेका थियौँ। यति बेला डायोडले क्लोज्ड स्विच जस्तो बिहेभ गर्थ्यो, करेन्ट फ्लो गराउँथ्यो। यदि त्यही डायोडलाई पी र एन टाइप भयो, पी टाइपमा होल्स छन् भने एन टाइप्समा इलेक्ट्रोन छन्। यदि पी टाइपलाई ब्याट्रीको नेगेटिभमा र एन टाइपलाई ब्याट्रीको पोजिटिभमा जोड्यौँ भने यसलाई हामीले रिभर्स बायसिङ भन्थ्यौँ। रिभर्स बायसिङ कन्डिसनमा के हुन्थ्यो त भन्दा पी टाइपमा होल्सहरू छन्, भ्याकेन्ट स्पेस फर इलेक्ट्रोन छ। यसरी कनेक्ट गर्यो भने ब्याट्रीको एन टाइपबाट निस्केका इलेक्ट्रोनहरू गएर होल्समा एडजस्ट भइदिन्छन् र यो पुरै चार्ज क्यारियर फ्री रिजन हुन्थ्यो। अनि हामीले यसलाई डिप्लेसन लेयरको विड्थ बढे जस्तो हुन्छ भनेको थियौँ। अनि यसले कन्डक्ट गर्दैन इलेक्ट्रिक करेन्ट। यति कुरा त बुझिएको छ। अब ट्रान्जिस्टरको बायसिङ भनेको पनि ट्रान्जिस्टरमा 3टा रिजन छन् हेर। अब यसलाई पनि ब्याट्रीमा कनेक्ट गर्ने प्रोसेसलाई यसको बायसिङ भनिन्छ। द प्रोसेस अफ कनेक्सन अफ ट्रान्जिस्टर विथ द ब्याट्री इज कल्ड बायसिङ अफ ट्रान्जिस्टर। जस्तो डायोडको लेखिएको थियो त्यस्तै ट्रान्जिस्टरको नि भयो। अब ट्रान्जिस्टरलाई कसरी बायसिङ गर्नुपर्छ, जसरी मन लाग्यो त्यसरी पोसिबिलिटी त धेरै होलान्, तर जसरी पायो त्यसरी ट्रान्जिस्टरलाई बायसिङ गरेर ट्रान्जिस्टरले फङ्सन गर्दैन, ट्रान्जिस्टरले वर्क गर्दैन। अब किन गर्दैन भन्ने कुरा बुझौँ पहिले। एनपिएन ट्रान्जिस्टर बनाऊ त, एनपिएन ट्रान्जिस्टर, एनपिएन ट्रान्जिस्टर बनाऊ। यसमा फर्स्टमा लेखेको एन भनेको इमिटर हो। यसमा फर्स्टमा लेखेको एन भनेको इमिटर हो। यसमा माइनसमा नेगेटिभ चार्ज इलेक्ट्रोनहरू छन्। यसमा के छन् त, इमिटर एन टाइपको भयो, एन टाइपको मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन हुन् भनेपछि यसमा नेगेटिभली चार्ज इलेक्ट्रोनहरू छन्। यो इमिटर हो, यसमा इलेक्ट्रोनहरू छन्, नेगेटिभली चार्ज पार्टिकल इलेक्ट्रोनहरू छन्। यसलाई ब्याट्रीको प्लसमा जोड्ने कि माइनसमा जोड्ने भन्ने कुरा रह्यो। एन टाइप हो यो इमिटर। के छ एनपिएन ट्रान्जिस्टरको इमिटर एन टाइप छ। एनपिएन ट्रान्जिस्टरमा इमिटर कस्तो टाइपको छ, एन टाइपको छ। यदि यसलाई ब्याट्रीको नेगेटिभमा जोडियो भने फरवार्ड बायसिङ भन्नु पर्ला। यदि यसलाई ब्याट्रीको पोजिटिभमा जोडियो भने यसलाई रिभर्स बायसिङ भन्नु पर्ला। यसको काम के हो त, चार्ज क्यारियर इमिट गर्ने, यानि कि इलेक्ट्रोन जतिसक्दो धेरै इमिट गर्ने। यदि यसलाई लिएर गएर ब्याट्रीको पोजिटिभमा जोड्यो भने त फेरि यसले डिप्लेसन लेयर जस्तो हुन्छ, यो चार्ज फ्री रिजन बनाइदिन्छ। एन टाइप छ जसमा इलेक्ट्रोनहरू छन्, चार्ज क्यारियर नेगेटिभली चार्ज पार्टिकल। यदि मैले ब्याट्रीको पोजिटिभमा कनेक्ट गरिदिएँ भने त यो त डिप्लेसन लेयर जस्तो हुन्छ, अनि चार्ज इमिट गर्दैन, चार्ज फ्री रिजन बनेर बस्छ झन्। यसको काम चार्ज क्यारियर इमिट गर्ने हो। चार्ज क्यारियर इमिट गर्नको लागि यो एन टाइप छ भने ब्याट्रीको नेगेटिभमै जोड्नुपर्छ। भनेको जहिले पनि इमिटरलाई फरवार्ड बायसै गर्नुपर्छ, नभए यसले वर्क गर्दैन। यसमा लेख इमिटर साइड फरवार्ड बायस हुनुपर्छ, यो कुरा नबिर्स। इमिटर साइड फरवार्ड बायस हुनुपर्छ। अब एनपिएन ट्रान्जिस्टरको डिस्कस गर्दै थिएँ मैले। एनपिएन ट्रान्जिस्टरमा फरवार्ड बायस गरियो, ल इमिटरलाई फरवार्ड बायस गरियो। त्यो एनपिएन ट्रान्जिस्टरको सुरुको त इमिटर छ एन, यसलाई ब्याट्रीको नेगेटिभमै जोडियो भनेको यसले जतिसक्दो धेरै इलेक्ट्रोनहरू इमिट गर्यो। अनि लास्टमा भएको एनपिएन ट्रान्जिस्टरको लास्टको एन त कलेक्टर हो। यसले कलेक्ट गर्नुपर्छ, समातेर छोपेर राखेर बटुल्नुपर्छ, त्यही बुझ।
यहाँबाट यताबाट इलेक्ट्रोन आइरहेका छन्, उता गएर तिनीहरू त्यहाँ कलेक्ट हुनु पर्यो। इलेक्ट्रोन नेगेटिभली चार्ज पार्टिकल हो भने लास्टको यानमा ब्याट्रीको पोजिटिभ जोड्यौँ भने अनि अपोजिट चार्ज एट्र्याक्ट हुन्छ, राम्रोसँग कलेक्ट गर्छ। यसरी हामीले लास्टको यानलाई चाहिँ फेरि के गरियो त ब्याट्रीको ठ्याक्कै अपोजिटतिर पोजिटिभमा जोडियो। यसरी यानलाई पोजिटिभमा जोड्नु भनेको त रिभर्स बायस गर्नु हो। यो कलेक्टरलाई जहिले पनि रिभर्स बायस गरिन्छ। लेख, इमिटर साइड अलवेज फरवर्ड बायस्ड, कलेक्टर साइड अलवेज रिभर्स बायस्ड। बुझ्यो नि है? किन त? वाइ? बिकज द फङ्सन अफ इमिटर इज टु इमिट द चार्ज क्यारियर एन्ड फङ्सन अफ कलेक्टर इज टु कलेक्ट द चार्ज क्यारियर। इफ वी डु नट डु द सच बायसिङ देन ट्रान्जिस्टर विल नट वर्क। ट्रान्जिस्टरले काम गर्दैन। एउटा सर्ट क्वेसन लेख, वाइ? इमिटर साइड अफ ट्रान्जिस्टर इज अलवेज फरवर्ड बायस्ड। Emitter side of transistor is always forward biased and collector side of transistor is always reverse biased. Why? Emitter side of transistor is always connected in forward biased condition. Why? Emitter side of transistor is always connected in forward biased condition and collector side of transistor is always connected in reverse biased condition. ल, यति कुराहरू डिस्कस गरिसकेपछि अब हामी नेक्स्ट डे चाहिँ लजिक गेटहरूको बारेमा डिस्कस गरौँला र बचेका सर्ट क्वेसनहरू ओल्ड इज गोल्डदेखि पनि केही डिस्कस गरौँला। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.unikfm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.unicfmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।